देश को विकास गर्नुपर्यो फरुवा लिएर पनि बजारमा निस्कन सक्ने र पर्यो भने आवश्यकता पर्यो देशले माग्यो भने युद्ध पनि गर्न सक्ने त्यो अवस्थामा सिर्जना गर्ने भन्ने त्यो किसिमको सेनाको परिकल्पना गरेका छौँ। सरकारसँग बार्गेनिङ गरेर यो सेनालाई हाम्रो नवनिर्माण सेनालाई राष्ट्रिय सेना बनाउने भन्ने होइन, हामी आफै सरकार बन्ने हो। यो देशको स्थायी शक्तिलाई सधैँ निर्मूल पार्नलाई विदेशी एजेन्टहरूले लागिरहेका छन्, यो देशमा अस्तित्व सिर्जना गर्नको लागि र अहिले पनि यो देशलाई कमजोर पार्नको लागि यो देशको सेनालाई शक्तिशाली जुन बन्ने भन्ने हामी बनाउने पर्छ भनेर सोचिरहेका छौँ। यो देशको सेनालाई कमजोर पार्नको लागि विभिन्न तत्त्वहरू लागेका छन्। यसमा इन्डियाको एउटै लक्ष्य के छ भने यो देशको सेना घटाउने र यसमा सबै राजनीतिक शक्तिहरूलाई प्रयोग गरिरहेको छ। अहिले मैले नै 50 करोड खर्च गर्ने हो भने मलाई नै विद्युत प्राधिकरणको सिओ बनाउँछ नि, कुनै ठुलो कुरा छैन। अहिले म तपाईँहरूलाई 50 करोड दिइरहेको छु, पछि म तपाईँलाई अर्को 1 अरब पनि फेरि यहाँबाट निकालेर पार्टीलाई दिउँला भने मै सिओ बन्छु। प्रचण्ड र केपी ओलीले गरिराख्नु भएको छ, उहाँहरूलाई पैसाको खाँचो छ, उहाँहरूलाई अरबौँ रुपियाँ अब चाहिएको छ विविध कारणले गर्दाखेरि, उहाँहरूलाई सांसद किन्नु छ, के गर्नु छ, अब यहाँ गन्जागोल अवस्था, अब चुनाव आउँदैछ, चुनावको लागि पैसा भेला पार्नु छ नि। सम्पूर्ण मिडियामा स्वागत गर्न चाहे र समसामयिक विषयको कुराकानी गर्नका लागि आज भने म सचेत नेपाली महाअभियान यो तत्कालै यो पार्टी पनि बन्दैछ भन्ने कुरा पनि मैले सुनेको छु। महाअभियानका पुण्य प्रसाद प्रसाईसँगको कुराकानी आज विशेष राख्नेछौँ। पुण्यजी कार्यक्रममा स्वागत छ, धन्यवाद छ तपाईँहरूलाई। के छ पछिल्लो समय यो नवनिर्माण सेनाको विषयलाई लिएर अगाडि दौडिरहनु भएको छ, पूर्व पश्चिम घुमिरहनु भएको छ, के हुँदैछ तयारी, कसरी अगाडि बढिरहनु भएको छ? यो नवनिर्माण सेनाको लागि मात्र होइन, यो पुरा सचेत नेपालीलाई पार्टी बनाउने अभियानमा हामी देश दौडामा थियौँ। अहिले त लकडाउनले अलिकति रोकिएको छ र नवनिर्माण सेना भनेको चाहिँ यो हाम्रो विकास सेना एउटा हुनेछ, यसको परिकल्पना हामीले गरेका छौँ र यसबाट हामीले अब चाँडै नै गोर्खा मार्सल आर्ट भन्ने एउटा विश्वलाई एउटा नयाँ मार्सल आर्टको पनि हामी नयाँ सुरुवात गर्न खोजिरहेका छौँ यो नवनिर्माण सेनाबाट र यसमा हाम्रो अच्युतम लामिछानेजीले अहिले हेरिराख्नु भएको छ र यसलाई कसरी हामी अब देशका युवाहरूलाई कसरी सशक्त र प्रभावकारी बनाउने र यो सैनिक तालिम दिनको लागि पनि हामी देशभरि अहिले सरकारी तवरबाट सैनिक तालिम नदिइरहेको कारणले गर्दाखेरि हामीले नैतिक शिक्षा साथै एउटा सैनिकी तालिम कोदालो चलाउनेदेखि लिएर बन्दुक चलाउनेसम्मको एउटा युवाहरूलाई तयार गर्नको लागि हामीले यो नवनिर्माण सेनाको परिकल्पना गरेको छौँ र यो भनेको चाहिँ केवल राष्ट्र जोगाउनको लागि राष्ट्रवादी शक्तिहरूलाई अझ बढी ऊर्जा दिनको लागि र यो देशको सिमाना रक्षा गर्नको लागि यो सेना हुनेछ भने पछि जब हाम्रो सरकार बन्नेछ त्यो बेला हामी यसलाई विकास कार्यमा लाउनेछौँ र यो विकास सेना बन्छ। जस्तो नेपाली सेना र नवनिर्माण सेना अलिकति फरक के छ अथवा तपाईँहरू सङ्गोल भएर अगाडि बढ्नुहुन्छ अथवा के छ? होइन, यो हाम्रो भविष्यमा हाम्रो सोच भनेको यो राष्ट्रिय सेनासँगै जोडिएरै अगाडि बढ्ने हो। यो अहिले भनेको चाहिँ हाम्रो जनसेना जस्तो पनि हो। यो भनेको चाहिँ हामीले चाहना के हो भने अहिले सरकारले नै देशमा एउटा सैनिकको तालिम दिने व्यवस्था गरोस् देशव्यापी रूपमा र नागरिकता लिनुभन्दा अगाडि अथवा नागरिकता लिएको 2-3 वर्षभित्रमा एउटा सेनाको तालिम दिने गरोस् भन्ने हाम्रो सोच छ। यो अहिले सरकारले नगरिरहेको कारणले यो तालिम चाहिँ एउटा राष्ट्रवादी शक्ति बनाउनको लागि देशभक्तहरूलाई जोड्नको लागि हामीले एउटा यो सेनाको परिकल्पना गरेका छौँ र यसले हामी तालिम दिँदै गर्छौँ र यसबाट देशमा चाहिँ शक्तिशाली सेनाहरू र शक्तिशाली जनताहरू चाहिँ जनतालाई नै यसको सिमानाको सुरक्षा गर्न सक्ने गरी शक्तिशाली बनाएर राख्ने र परेको बेला देशको विकास गर्नुपऱ्यो भने फरुवा लिएर पनि बजारमा निस्कन सक्ने र पर्यो भने आवश्यकता पर्यो देशले माग्यो भने युद्ध पनि गर्न सक्ने त्यो अवस्थामा सिर्जना गर्ने भन्ने त्यो किसिमको सेनाको परिकल्पना गरेका छौँ हामी। जस्तो पुण्य सर तपाईँले भन्नुभयो कि यो सेना चाहिँ पछि अथवा राष्ट्रिय सेनामा पनि मिसिन सक्छ भन्ने कुरा पनि गर्नुभयो होइन। विगतमा हामीले 10 वर्ष सशस्त्र युद्ध पनि भोग्यौँ होइन, त्यो भोगिसकेपछि पछि तत्कालीन जनसेना फेरि नेपाली सेनामा आएर गाभियो। नेकपा तत्कालीन नेकपा माओवादीले त्यति बेला सरकारसँग एउटा बार्गेनिङ टाइपको पनि गर्यो होइन, दुईवटा सेना समायोजन गरिरहँदा। भोलि भविष्यमा तपाईँहरू पनि यो तपाईँहरूको सेना पनि शक्तिशाली भयो र तपाईँहरू पनि पावरमा जानुभयो जनताले पत्यायो भने भविष्यमा तपाईँहरूको त्यो टार्गेट पनि कतै न कतै त्यो सरकारसँग बार्गेनिङ टाइपको जस्तो पनि हो भनेर बुझ्लान् फेरि जनताले के भन्नुहुन्छ? होइन, हामी सरकारसँग बार्गेनिङ गरेर यो सेनालाई हाम्रो नवनिर्माण सेनालाई राष्ट्रिय सेना बनाउने भन्ने होइन, हामी आफै सरकार बन्ने हो। हामी आफै सरकार बनाउने हो, सचेत नेपाली पार्टीले नै सरकार बनाउने हाम्रो लक्ष्य हो र हामी यो 2-2.5 वर्षको चुनाव पछाडि यो हामी गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ र यो नवनिर्माण सेना चाहिँ हाम्रो विकास सेना बन्नेछ। हाम्रो यो अहिलेकै राष्ट्रिय सेनाको एउटा विङ भएर रहनेछ र
यसले विकास कार्यमा मात्र यो खट्नेछ। यसलाई यो सेनाले अहिले अहिले नै पनि यो हाम्रो चाहना के हो भने अहिलेकै राष्ट्रिय सेनाले पनि सबै किसिमका सेनाहरू बनाएर राख्नुपर्छ, किनभने यो देशलाई अब राष्ट्रियता, यो देशको अखण्डता, यो देशको सार्वभौम सत्तामाथि खतरा भएको कारणले यो महसुस नेपाली नागरिकहरूले गरेको कारणले हामीले यो देशको सेनालाई सशक्त बनाउनुपर्छ। र अहिले हामीले निर्माणको लागि चाहिँ यो सेना किन बनाउनु परेको हो भने अहिले पनि सेनाले एउटा काम गरिरहेको छ, निर्माण कामहरू विभिन्न कठिन स्थानहरूमा गएर बाटो बनाउनेदेखि लिएर हरेक कामहरू सेनाले गरिराखेको छ। यो सेनाले महान काम गरिरहेको छ, तर यो सेनाको यो आवाजलाई, यो कामलाई पनि मानिसहरूले प्रश्न चिन्ह गर्ने, प्रश्न चिन्ह लाउने र अनेक प्रकारका विवादहरू सिर्जना गरेर यो सेनालाई चाहिँ कमजोरमा बनाउन खोज्ने प्रयास गरिँदैछ। त्यस कारण हामीले चाहिँ के भनेको भने यो राष्ट्रिय सेनाले नै अहिले नै पनि एउटा विकास सेना बेग्लै बनाओस्, एउटा विङ बेग्लै होस् र त्यसले विकास कार्य गरोस् भन्ने हो। र हामीले अहिले त्यो भोलिको लागि हामीले सजिलो बनाउनको लागि अहिले नवनिर्माण सेना बनाउँछौँ। यो नवनिर्माण सेनालाई हामी तालिम पनि दिन्छौँ र एउटा गोर्खा मार्सल आर्ट भन्ने हामीले यसबाट सुरु पनि गर्छौँ र यो गरिसकेपछि यसले खुकुरी चलाउन सिक्छ, बन्दुक चलाउन सिक्छ, फरुवा चलाउन सिक्छ र यो अहिले नै पनि काहीँ विपत्ति आयो देशमा भने यो सेना, यो नवनिर्माण सेनालाई हाम्रो सचेत नेपाली पार्टीले पछि काममा लाउनेछ र गर्नेछ। यिनीहरू स्वयंसेवकको रूपमा अहिले काम गर्नेछन् र अहिले नै पनि भोलिकै दिनमा पनि यदि देशलाई खतरा पऱ्यो, सिमाना यसरी नै मिचिँदै गयो र भारतले, इन्डियाले यसरी नै हामी माथि आक्रमण गरिरह्यो, हाम्रा सिमानाहरू मिचिरह्यो भने भोलि यसरी कब्जा गरिएको ठाउँमा सबैभन्दा पहिला राष्ट्रिय सेना सरकारले निर्णय गरेर पुग्नुभन्दा अगाडि नै यो सेना, हाम्रो नवनिर्माण सेना त्यहाँ पुग्छ र हामी त्यो बेला हामी इन्डियाका ती सिआरपीहरूलाई त्यो बेला हामी त्यहाँ जवाफ दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। हाम्रो सेना तपाईँहरूको त्यो जसरी तपाईँहरूले यो सेना निर्माण गर्दै हुनुहुन्छ त्यसको लागि केही रिक्वायरमेन्ट छ अथवा उमेर हद छ कि होइन, कस्तोलाई सेना भन्ने केही त्यस्तो परिभाषा तपाईँहरूले गर्नुभएको छ अहिलेसम्म? होइन, उमेरको हामीले त्यस्तो हद तोकेका छैनौँ, किनभने हाम्रो यो देश यस्तो देश हो जसमा 70 वर्षका भक्ति थापा एउटा हातमा डन्डा र अर्को हातमा तरबार बोकेर युद्ध लड्नुभएको इतिहास छ। त्यस कारण हाम्रोमा यसमा क्राइटेरिया त्यो उमेरको पनि छैन। हाम्रोमा 15-16 वर्षका फेरि हाम्रो नालापानीको युद्धको पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यहाँ बालबच्चा केटाकेटी महिला केटाकेटीहरूले पनि त्यहाँ भिड्नुभएको छ। यो इतिहास हामीसँग भएको कारणले हामीले उमेरको हद तोक्नुपर्ने कुनै जरुरी छैन, किनभने यो देशको सेना, यो सिपाही बन्नको लागि बच्चादेखि लिएर अब बुजुर्ग पनि उत्तिकै सशक्त हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारण उमेरको हद तोकिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तर नेपालमा त अलरेडी एउटा नेपाली सेना छ होइन, त्यस्तै अब विप्लव नेतृत्वको नेकपा ले पनि यो सैन्य तालिमहरू अथवा सैन्य गतिविधि चाहिँ गोप्य रूपमा सञ्चालन गरिरहेको भनिएको छ होइन, यसरी तपाईँहरूले छुट्टै सेना निर्माण गर्ने, फेरि यता नेपाली सेना छुट्टै, विप्लवले उता छुट्टै सेना बनाउने हो भने यो देश चाहिँ कता जाला, फेरि त्यतातिर पनि ध्यान दिन आवश्यक छ कि? यो विचारणीय कुरा हो। जस्तो हाम्रो चाहिँ के हो भने अहिले पहिला माओवादीहरूले कस्तो सेना बनाए, उनीहरूले बनाउने सेना कस्तो थियो भने आफ्नै वरिपरिका मानिसहरूलाई, घर छिमेकीलाई काट्ने मार्ने त्यस्तो किसिमको सेना बनाए र आफ्नै छरछिमेकीलाई काटे मारे, यस्ता धेरै कथाहरू छन्। अब अहिले विप्लवले गरेको पनि त्यही किसिमको आक्रमण गर्ने खालको, अर्कालाई त्यही आफ्नै छिमेकीहरूलाई आक्रमण गर्ने, आफ्नै दाजुभाइ मार्ने खालको सेना बनाए। तर हाम्रो नवनिर्माण सेनाको परिकल्पना भनेको चाहिँ एउटा राष्ट्रिय सेनाको सोच अनुसार त्यो लाइनबाट जाने सेना हुन्छ। यो विकास सेना हो भनेर मैले पहिला पनि भनिसकेको छु र यसले गर्ने चाहिँ के हो भने एउटा यो देशको आफ्नै दाजुभाइको त यसले नङ पनि काट्ने छैन, नङ पनि बिगार्ने छैन। त्यस कारण हामी यो के योजनाले आइरहेका छौँ भने हामी हाम्रो देशको सिमानालाई, हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतामाथि खतरा पऱ्यो भने त्यो बेला लड्नको लागि नैतिक रूपमा पनि सबल र शारीरिक रूपमा पनि सबल एउटा शक्तिशाली युवाहरूको, शक्तिशाली मानिसहरूको एउटा सेना बनाइराख्नुपर्छ र कुन दिन यो देशलाई खतरा पर्छ भन्न सकिँदैन त्यो बेला। र अर्को कुरा के पनि हो भने अहिले यो देशमा भ्रष्टाचार भएको छ, दुनियाँ कुराहरू जुन व्यथिति छ, यो यति गन्जागोलको स्थिति यो छ भने पहिला नैतिक शिक्षा नभएको कारणले पनि भएको छ। त्यस कारण हामीले यो तालिम दिने 2 वर्ष सबै नेपाली नागरिकहरूलाई तालिम दिने हाम्रो प्लानिङ छ यो नवनिर्माण सेना अन्तर्गत, र त्यसमा चाहिँ हामीले नैतिक शिक्षा पनि दिन्छौँ र नैतिक शिक्षाले हामीलाई के गर्छ भने एउटा इमान्दार बन्ने स्कुलिङ हामी गर्छौँ र भोलि तिनै मानिसहरू कुनै पदमा पुगे, मन्त्री भए, प्रधानमन्त्री भयो भने तिनीहरूलाई भ्रष्टाचार गर्ने, यो देश लुट्ने भन्दा पनि यो देशलाई के दिने, यो देशको लागि कन्ट्रिब्युसन गर्नको लागि त्यो सोच दिने, त्यो किसिमको विचारधारा दिनको लागि पनि हामीले यो किसिमको सेनाको परिकल्पना गरेका हौँ। त्यसो भए तपाईँले आज फ्याक्ट भनिदिनुहोस् कि तपाईँहरूको नवनिर्माण सेनाले हतियार बोक्छ कि कोदालो बोक्छ? हाम्रो विदेशी शत्रुहरूसँग जब हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतामाथि खतरा पर्छ त्यो बेला हामी बन्दुक पनि बोक्छौँ। यो देशको राष्ट्रिय सेनालाई हामी फ्रन्ट लाइनमा अगाडि उभिएर, सबैभन्दा अगाडि उभिएर हामी सहयोग गर्छौँ त्यो बेला। र यो देशमा विकास कार्य अहिले के भइरहेको छ भने यहाँका ठेकेदारहरूले, केही दलाल ठेकेदारहरूले, विदेशी एजेन्टहरूले यो देशका राम्रो राम्रो परियोजनाहरू क्याप्चर गरेका छन् र क्याप्चर गरेर ती परियोजनाहरू
वर्षौंसम्म लड्काएका छन्, बन्न नै दिएका छैनन्। र यसरी विकास कार्य पनि यी ठेकेदारहरू र विविध कारणले रोकिरहेको कारणले हामीले यो नवनिर्माण सेना मार्फत हामीले विकास परियोजनाहरू सुरु गर्छौँ। जब हाम्रो सरकार बन्छ हामी कुनै पनि परियोजनाहरू, ठुला ठुला परियोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू यस्ता दलाल ठेकेदारहरूलाई दिएर रोक्दैनौँ। त्यहाँ हामी यो नवनिर्माण सेनालाई लिएर जान्छौँ र यो नवनिर्माण सेनाले ती विकास कार्यहरू यिनीहरूले गर्न नसकेका 10 वर्षमा, 25 वर्षमा, 50 वर्षमा गर्न नसकेका काम हामी 1 वर्षदेखि 2 वर्षभित्रमा गर्न सक्छौँ। त्यसकारण त्यो परियोजनालाई हामी यसरी सफल पार्छौँ र यो अन्तर्गत हामीले यो नवनिर्माण सेनालाई विकास कार्यमा प्रयोग गर्छौँ। हामी जस्तो भनौँ न, एकातिर राज्यले यहीँ भएका नेपाली सेनालाई पनि हटाउनुपर्छ अथवा घटाउनुपर्छ भनिरहेको छ, तपाईँहरू फेरि बढाउन खोजिरहनु भएको छ। यो एकदमै षड्यन्त्र छ। यो देशमा सबैभन्दा ठुलो षड्यन्त्र के छ भने, यो देशको स्थायी शक्तिलाई सधैँ निर्मूल पार्नलाई विदेशी एजेन्टहरूले लागिरहेका छन्, यो देशमा अस्थिरता सिर्जना गर्नको लागि। र अहिले पनि यो देशलाई कमजोर पार्नको लागि, यो देशको सेनालाई शक्तिशाली जुन बन्ने भन्ने हामी बनाउने पर्छ भनेर सोचिरहेका छौँ, यो देशको सेनालाई कमजोर पार्नको लागि विभिन्न तत्त्वहरू लागेका छन्। यसमा इन्डियाको एउटै लक्ष्य के छ भने, यो देशको सेना घटाउने र यसमा सबै राजनीतिक शक्तिहरूलाई प्रयोग गरिरहेको छ। अहिले पहिलेदेखि माओवादीहरूलाई प्रयोग गरेर पहिलोचोटि उनीहरू आउने बित्तिकै यो सेनालाई 10,000 घटाउनुपर्छ भनेर उनले प्रस्ताव लिएर आए। यो बाबुरामले पनि त्यही गरिरहेका छन् भने अहिले अरू पनि केही दलालहरू संसद भवनमै गएर त्यसरी बोलिरहेका छन्। तर हामी यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। यो देशको सेना सर्वशक्तिमान भयो भने हामी नागरिकहरूको, यो देशका जनताहरूको पनि भावना एकदम यो देशप्रति विश्वासिलो र एउटा आत्मविश्वासपूर्ण भावना हुन्छ। र यो कारणले गर्दाखेरि हामीले के सोचेका हौँ भने, यस्ता दलालहरूलाई चुनौती दिनको लागि यो देशको सेनालाई अब 3-4 लाख बनाउनुपर्छ र यसमा नवनिर्माण सेना भनेर एउटा बेग्लै विङ बनाउनुपर्छ। र यो त्यति भयो भने चाहिँ हामी सबैको आत्मविश्वास बढ्छ। आत्मविश्वास बढिसकेपछि तपाईँ जीवनमा जुन पनि काम गर्नुहुन्छ, जब तपाईँ आत्मविश्वासी बन्नुहुन्छ, तपाईँभित्र त्यो हिम्मत र साहस आउँछ, तपाईँभित्रको डर भाग्छ, तब तपाईँ काम गर्न सक्नुहुन्छ। त्यसकारण विदेशी दलालहरूले यो देशको सेनालाई कमजोर पार्न खोजिरहेका छन् भनेर हामी पनि यो देशको सेनालाई अब हामी चाहिँ यो देशको सेनालाई शक्तिशाली बनाउन भनेर लागेका छौँ। त्यसैले हामी नवनिर्माण सेनाको परिकल्पना गर्नुको प्रमुख कारण यो पनि हो। जस्तो यतिखेर भनौँ न, तपाईँहरूले जुन तरिकाले अगाडि बढिरहनु भएको छ, कतिपयले सोच्ने होला नि यो पनि कतैबाट परिचालित होला भन्ने प्रसङ्ग पनि उठाउलान्, के भन्नुहुन्छ यो विषयमा चाहिँ कसरी प्रश्न पार्नु? त्यो त समयले बताउँदै जानेछ कसैले परिचालित कोबाट परे। हामी यो देशका नागरिकहरूको भावनाबाट परिचालित छौँ। यो देशका 3 करोड मानिसहरू अहिले यो देशमा केही भएन, एउटा डिप्रेसन, एग्रेसन, रिग्रेसनको हालतमा हुनुहुन्छ। उहाँहरूलाई यो देशमा यो देशका नेताहरूले, पुराना पार्टीहरूले केही गर्छन् भन्ने कुनै विश्वास छैन, किनभने त्यो विश्वास गर्ने आधार पनि छैन। यो देशमा धेरै किसिमका सिस्टमहरू परिवर्तन भए, हामीले धेरै पटक यो देशमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संघीयताको लागि लडाइँ गऱ्यौँ, तर ती कुनै पनि लडाइँबाट, कुनै पनि युद्धबाट अन्तत जनताले केही पनि पाएन। 2/3 बहुमत भएपछि त्यस्तो सरकार, स्थायी सरकार बनेपछि पो हुन्छ कि भनेर हामीले त्यो किसिमको सरकार पनि यो देशका नागरिकहरूले बनाउनु भयो, तर त्यो पनि भएन। त्यसकारण देशमा, देशका नागरिकहरूमा एक किसिमको डिप्रेसनको भावना छ, रिस आवेग छ कि यो देशका पार्टी, पुराना पार्टीहरूले हामीलाई लुटे, हाम्रा भोटहरू लिए र यिनीहरूले आफू हामीमाथि राज गरे, हामीलाई कहिले पनि यो देशका नागरिकहरूलाई कर बढाउने र देशका युवाहरूलाई विदेशमा पठाउनेदेखि उपरान्त केही पनि काम गरेनन्। त्यो कारणले गर्दाखेरि यो जनताहरूको यो भावनाबाट हामी उत्प्रेरित छौँ, यो भावना हामीले, यो भावनालाई समाएका छौँ र नागरिकहरूले हामीलाई चलाउनु भएको छ। वास्तवमा हामी देशका नागरिकहरू जो सच्चा देशभक्त राष्ट्रवादी हुनुहुन्छ, उहाँहरूले हामीलाई बनाउन खोजिराख्नु भएको छ, हामीलाई एउटा शक्ति दिन खोजिराख्नु भएको छ, त्यो शक्तिले हामी परिचालित छौँ। तर तपाईँले यसरी आफ्नो अभिव्यक्तिहरू दिइरहँदा, जसरी नवनिर्माण सेना बनाउने भनेर त्यो कन्सेप्टमा तपाईँहरू गइरहँदा, यहाँ त नेपाली नागरिकहरूले नै नेपालको झन्डा चाहिँ जलाइरहेका छन् कि, सबभन्दा विडम्बना चाहिँ यहाँ छ होइन। यस्ता किसिमका कार्यहरू जसले चाहिँ नेपालले, नेपालीहरूले खास गरी नेपालकै मुटुमा प्रहार गरेको भनेर विश्लेषण पनि गरिएको छ, यस्ता कार्यहरू चाहिँ के रोक्छ त नवनिर्माण सेनाले? नवनिर्माण सेनाले पहिलो त हामी स्कुलिङ गर्ने, अघि मैले के भने भने हामीले राष्ट्र, अहिले हाम्रो स्थिति, यो देशको अवस्था के छ भने, अहिले राष्ट्रवाद यो देशका जनजनमा पुर्याउन सकिएको छैन, राष्ट्रवादी भावना पुर्याउन सकिएको छैन, मेरो देश भन्ने भावना गएको छैन। अहिले के छ भने, खालि हामीले जसरी एउटा मान्छेले मेरो श्रीमती, मेरो घर, मेरो परिवार, मेरो छोरो भन्छ, त्यसरी मेरो राष्ट्र भन्ने भावना आएको छैन। यो भावना हामीले पहिला देशका नागरिकहरूमा यो भावना सम्प्रेषित गर्नुपर्छ। जब तपाईँलाई मेरो देश भन्ने भावना, मेरो देश भन्ने भावना आइसकेपछि, त्यो भावनाले गाइडेड हुन थालेपछि, यस्ता उच्छृङ्खल कामहरू गर्न मन लाग्दैन। केही मानिसहरूले अब हामीले त्यति अतालिनुपर्ने अवस्था पनि छैन,
केही मानिसहरूले आफ्नो गीतलाई भाइरल बनाउनलाई केही केटाकेटी विचारधाराका मानिसहरूले गरे भन्दैमा हामी त्यसमा यहाँ को कोला गरिरहनु पर्दैन। तर के चाहिँ हो भने हामी यो राष्ट्रवा यो राष्ट्रलाई बचाउनको लागि यो देशको चन्द्र सूर्यको झन्डा हामी उचालेर हिँडिरहेका छौँ, गौरव गर्छौँ र यो झन्डालाई हामी कहिल्यै जल्न र जलाउन त मात्र होइन यो झन्डालाई हामी झुक्न पनि दिँदैनौँ। यो झन्डालाई हामी यो विश्वमा नै हामी एउटा महान देश भनेर यो झन्डा देखाउन चाहन्छौँ। त्यसकारण हामी यो अभियानमा भएको कारणले हामी यो देशलाई महान बनाउन लागिरहँदाखेरि यो देशको झन्डा उचालेरै हामी यो देशलाई महान बनाउने हो। त्यसकारण हामीले गर्ने भनेको यो देशलाई महान बनाउन हो, यो देशलाई शक्तिशाली बनाउन हो, यो देशलाई शिक्षित बनाउन समृद्ध बनाउनको लागि हो, देशका नागरिकहरूलाई सुख र समृद्धि दिलाउनको लागि हामी अहिले पुराना पार्टीहरूले गरेनन्, पुराना पार्टीहरूबाट युवा पुराना पार्टीको आइडियोलोजीबाट हुँदैन भन्ने हामीलाई विश्वास भइसकेपछि हामी नयाँ विचारधाराबाट गएका छौँ। र हामी ती असन्तुष्ट मानिसहरू जो पुराना पार्टीहरूले गरेनन् भनेर रिस देशप्रति पोखिराख्नु भएको छ, झन्डाप्रति पोखिराख्नु भएको छ, उहाँहरूको रिस भनेको के हो भने उहाँहरूको रिस भनेको चाहिँ पार्टीहरूले गर्न सकेनन्, पुराना पार्टीले गर्छु भने आश्वासन दिए आशा जगाए तर गरेनन्, त्यो रिस छ। त्यो रिस कहाँ पोख्ने उहाँहरूलाई थाहा भएन, त्यो पार्टीले गरेको हो कि होइन, यो रिस यहाँ पोख्ने हो कि होइन थाहा नपाएको कारणले उहाँहरूले झन्डामा देशमा यो रिस पोखिराख्नु भएको छ। त्यसकारण हामी सम्झाउन चाहन्छौँ तपाईँहरूले जुन जसले यो देश बिगारेको छ त्यसलाई रिस पोख्नुहोस्। ती पुराना पार्टीमा तपाईँहरू पुरानो संस्कार पुरानो कल्चरमा अल्झिएर तपाईँले यो देश बनाउन सक्नुहुन्न। यो देश बनाउने हो, यो देशलाई समृद्ध बनाउने हो भने अब हामीले नयाँ विचारबाट अगाडि बढ्नुपर्छ, पुराना ती विचारहरू छोड्दै जानुपर्छ। जस्तो तपाईँहरूले यसरी एउटा पार्टी फर्मेसन हुँदैछ, तपाईँहरूको एउटा पार्टी बन्दैछ होइन, त्यस्तो पार्टीमा चाहिँ कुलमान घिसिङ जस्तो एउटा सच्चा देशभक्त जसले चाहिँ अँध्यारो नेपाललाई उज्यालो बनाए त्यस्ता व्यक्तिहरू अटाउँछन् कि अटाउँदैनन्, अथवा के हुन्छ त्यहाँमा तपाईँहरूको पार्टी सदस्यता पछि लिनु पऱ्यो भने अथवा त्यहाँ जानु पऱ्यो भने के छ त्यसको चाहिँ? अब हामी त कुलमान हामी त यस्तो राम्रो मान्छेहरू देशका राम्रा मान्छेहरू अहिले तपाईँ म यहाँ किन आएको थिएँ भन्ने पनि तपाईँहरूलाई थाहा होला। म केही राम्रा मानिसहरू जो हामीले देखेका मानिसहरूलाई भेट्नको लागि यहाँ आएका हौँ, उहाँहरूलाई भेट्न आज यो किर्तिपुरमा आयौँ, हामीले मिटिङ गऱ्यौँ, हामी कसरी यो देशमा राम्रा राम्रा मानिसहरूलाई जोड्ने अभियानमा छौँ पहिलो कुरा। जस्तो कि तपाईँ हेर्नुहोस् पुराना पार्टीहरूले चाहिँ के गरे भने आफ्ना कोटरीका मानिसहरू आफ्ना नाता सम्धी ज्वाइँ छोरी चेलीहरू यस्ता मानिसहरूलाई मात्र वरिपरि राखे, अनि जसले पैसा खुवाउँछ जसले भ्रष्टाचार गर्छ र भोलि पैसा दिन्छ त्यस्ता मानिसहरूलाई मात्र पद दिए। तर कुलमान घिसिङ जस्ता मानिसहरू काकताली परेर त्यो पद प्राप्त गर्नुभयो र उहाँले मिराकल गरेर देखाउनु भयो, चमत्कार गरेर देखाउनु भयो र यो देश जो 18-18 घन्टा लोड सेडिङमा थियो त्यस्तो देशलाई एउटा अँध्यारो देशलाई एउटा उज्यालो दिनुभयो। त्यसकारण उहाँहरू जस्ता मानिसले आफ्नो ठाउँमा रहेर काम गर्न पाउनुपर्छ पहिलो कुरा, यो जहाँ उहाँ हुनुहुन्छ त्यो एकदम उहाँको लागि उपयुक्त ठाउँ छ, त्योभन्दा माथि उहाँलाई लाने हो भने ऊर्जा मन्त्री बनाए पनि हुन्छ, अझ राम्रो त्यो उहाँलाई काम गराउन सकिन्छ, उहाँबाट राम्रो काम लिने यो देशले राम्रो काम लिन सक्छ, उहाँहरूलाई उपयोग गर्न सक्छ देशले। तर यी दलाल पार्टीहरूले यहाँका पुराना पार्टीहरूले यिनीहरूले यस्तो गर्दैनन्, उहाँलाई त्यहाँबाट हटाउँछन् त्यहाँबाट निकाल्छन् र कुनै एउटा दलाललाई जसले पहिला 18 घन्टा लोड सेडिङ गरेको थियो, जेनेरेटर बेचेर विदेशीलाई पोसेको थियो र आफूले भ्रष्टाचार अकुत सम्पत्ति कमाएर विदेशमा लगेर थन्काएका थिए, त्यस्ता दलालहरूलाई फेरि पनि त्यो पदमा पुर्याइन्छ। त्यसकारण यस्ता मानिसहरूलाई हटाएर राम्रा मानिसहरूलाई ल्याउनको लागि केवल कुलमान घिसिङ मात्र होइन अरू धेरै मानिसहरू हुनुहुन्छ जो अति राम्रा मानिसहरूले अवसर पाउनु भइरहेको छैन र उहाँहरूलाई काम गर्न पनि दिएको छैन अहिले। त्यस्ता मानिसहरूलाई जोड्नको लागि हामी अभियानमा छौँ र त्यो सिस्टम नै अलिकति बदल्नुपर्छ भन्ने हाम्रो सोच पनि छ। जस्तो खालि अहिले चाहिँ कुलमान घिसिङलाई चाहिँ दोस्रो कार्यकालको लागि दोहोऱ्याउनुपर्छ भनेर एउटा जमातले भनिरहेको छ होइन, म्याक्सिमम जनताहरू चाहिँ कुलमान जेकै पक्षमा छन्, तर केही थोरै प्रतिशत व्यक्तिहरूले चाहिँ होइन अब उहाँलाई दोहोऱ्याउन आवश्यक छैन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। तपाईँ एउटा राजनीतिज्ञ भएको हिसाबले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको भ्यू चाहिँ के हो, उहाँलाई दोहोऱ्याउँदा नेपालको लागि राम्रो हुन्छ अथवा अरू कसैलाई अवसर दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ कि नजा छ तपाईँले? होइन, कुनै पहिलो मान्छेले अघिल्लो मान्छेले राम्रो गरेन भने मात्र त्यहाँ फेर्नु राम्रो हुन्छ पहिलो कुरा। अहिले फेर्नु भनेको चाहिँ अब कुलमान घिसिङलाई त्यहाँबाट निकाल्नु भनेको मुख्य कारण भनेको के हो भने अब यिनीहरूलाई यो पार्टीहरूलाई अहिले नेकपा जो जसको नेतृत्व अहिले प्रचण्ड र केपी ओलीले गरिराख्नु भएको छ उहाँहरूलाई पैसाको खाँचो छ, उहाँहरूलाई अरबौँ रुपियाँ अब चाहिएको छ विविध कारणले गर्दाखेरि, उहाँहरूलाई सांसद किन्नु छ के गर्नु छ, अब यहाँ गन्जागोल अवस्था, अब चुनाव आउँदैछ, चुनावको लागि पैसा भेला पार्नु छ निर्वाचनको लागि, यसको लागि उहाँहरूलाई अरबौँ पैसा चाहिएको छ, त्यो पैसा जुटाउन सक्ने मान्छे अब उहाँहरू त्यस्तो दलाल र भ्रष्टहरूलाई खोजेर त्यहाँ राख्नुहुन्छ पहिलो कुरा। र
अहिले कोही नाताको मान्छे पनि त्यहाँ जान सक्छ, उहाँहरूको सम्बन्धी ज्वाइँ छ, छोरी ज्वाइँ चोइ चेलीबेटी कोही अथवा साडुदाई साडुभाइ कोही जान पनि सक्छ, र त्यसले त्यहाँबाट लुट्दै त्यो विद्युत प्राधिकरणलाई ध्वस्त पारेर पैसा भेला पारेर पार्टीलाई दिने उसको काम त्यो हुन्छ, अथवा अहिले कोही अरब रुपियाँ खर्च गरेर त्यहाँ जान्छ। र अहिले त्यहाँ जानुलाई जसले पैसा खर्च गर्न सक्छ त्यो जाने गरी जाने हो। जस्तो कुलमान घिसिङलाई यिनीहरूले दोहोऱ्याउँदैनन्, मलाई यिनीहरूले दोहोऱ्याउँछन् भन्ने कुरामा विश्वास छैन। अहिले मैले नै 50 करोड खर्च गर्ने हो भने मलाई नै विद्युत प्राधिकरणको सिइओ बनाउँछन् यिनीहरू, कुनै ठुलो कुरा छैन। अहिले म तपाईँहरूलाई 50 करोड दिइराख्छु, पछि म तपाईँहरूलाई अर्को 1 अरब पनि फेरि यहाँबाट निकालेर पार्टीलाई दिउँला भने मै सिइओ बन्छु। यतिसम्मका निकम्मा दलालहरू छन् यो देशमा पार्टीहरू यसरी, र सिस्टम पुरै यसरी क्याप्चर गरेका छन् यिनीहरूले। अब कुलमान घिसिङ भन्ने हो भने, साँच्चै भन्ने हो भने, यो देशको प्रधानमन्त्री बन्न योग्य मान्छे हामीले चलाउन सक्छन् भन्ने विश्वास छ। किनभने जो जसले एक ठाउँमा कार्य काम सफलतापूर्वक गर्न सक्छ त्यो मानिसले अर्को ठाउँमा पनि गर्न सक्छ भन्ने मेरो विश्वास छ। त्यसकारण अब मानिसले, यी पार्टीहरूले, अब प्रचण्डले मलाई के विश्वास छ भने कुलमान घिसिङलाई दोहोऱ्याउँदैन, तर पनि जबरजस्ती गरेर केपी ओलीले यदि कुलमान घिसिङलाई नि दोहोऱ्याएर राखे भने यो केपी ओलीको हाइहाई हुन्थ्यो भन्ने मलाई लाग्छ। र यिनी राष्ट्रवादी रहेछन्, यो देशको भलो चाहँदा रहेछन्, यिनलाई इन्डियाका जेनेटर यहाँ ल्याउनु पर्ने रहेनछ, यही देशको उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि पर्ने मानिस रहेछन्, नेता रहेछन् भनेर अलिकति विश्वास बढ्थ्यो कि। र अब चाहिँ खास गरी अभियन्ताहरूले, धेरैजना अभियन्ता सेलिब्रेटी कलाकारहरूले चाहिँ यदि कुलमानलाई दोस्रो कार्यकालका लागि दोहोऱ्याइएन भने चाहिँ हामी सडकमा आउँछौँ र आगो बाल्छौँ भन्नुभएको छ, होइन? तपाईँलाई चाहिँ हामी यदि त्यस्तो भइहालेमा चाहिँ के कुलमानको समर्थनमा आवाज बुलन्द गर्दै गर्दा सडकमा हामी तपाईँलाई देख्न सक्छौँ? त्यो काम छैन। पहिलो कुरा यिनीहरूले दोहोऱ्याउँदैनन्, तपाईँ अहिले नै सडकमा निस्किनुहुन्छ। म अभियन्ताहरू सबैलाई रिक्वेस्ट गर्छु, तपाईँ अहिले सडकमा निस्किनु भयो भने त्यसको महत्त्व होला, तर भोलि तपाईँ कुलमान घिसिङलाई नराखिसकेपछि निस्किएको महत्त्व छैन। तर मैले चाहिँ यहाँ के जोड्न खोज्दैछु भने, यो शक्ति जुन हामी सडकमा अहिले खर्च गरिरहेका छौँ, म अभियन्ता साथीहरूलाई के भन्छु भने, हामी यिनीहरूसँग माग्ने पोजिसनमा नपुगौँ, यिनीहरूले राम्रा मान्छेलाई पद दिएनन् भने हामीले आन्दोलन गर्ने होइन, अब हामी जोडिएर हामी नै राम्रा मान्छेहरूलाई ल्याएर पद दिने पोजिसनमा पुगौँ, भन्नुको मतलब हामी नै सरकार बनाऊ, पार्टी बनाएर हामी नै सरकार बनाऊ। त्यसकारण सबै अभियन्ताहरू हामी जुटौँ, एक ठाउँ भेला हौँ, मिलौँ, र मिलेर हामी एउटा सशक्त र शक्तिशाली पार्टी बनाऊ, नागरिकहरूलाई, देशका नागरिकहरू जो साँच्ची नै देशमा परिवर्तन खोजिराख्नु भएको छ, उहाँहरूलाई हाम्रा कुराहरू बुझाउँ। अब यी पुरानो पार्टीबाट, पुरानो आइडियोलोजीबाट यो देश चल्न सक्दैन, अब नयाँ विचारधाराबाट जानुपर्छ, र हामी नयाँ विचारधारा लिएर आएका छौँ है भनेर हामी जनताहरूलाई बुझाउँ। र यिनीहरूलाई भोट हालेको जनताले नि, तपाईँहरूले नि भोट हालेर यिनीलाई प्रधानमन्त्री र मन्त्री बनाउनु भएको हो, यिनी कुलमान घिसिङलाई निकाल्न सक्ने अवस्थामा पनि तपाईँहरूले यिनीहरूलाई पुर्याउनु भएको हो। त्यसकारण त्यो भोटको दुरुपयोग भएको छ तपाईँहरूको, अब यो भोटको सदुपयोग गरौँ, यो भोटको सदुपयोग गरेर अब हामी एउटा शक्ति बन्दैछौँ, बन्छौँ, र हामी देशभरिका सबै नागरिकहरू एकजुट बनौँ र नयाँ शक्तिको निर्माण गरौँ। र संसारभरिका युवाहरू, आज 85 लाख मानिसहरू विदेशमा हुनुहुन्छ, किनभने यहाँ यिनीहरूले यस्तै अँध्यारो बनाए देश, कुलमान घिसिङ जस्ता मानिसहरू नभएको कारणले यो देशमा बिजुली कहिले बनेन, बिजुली कहिले 18 घन्टादेखि 20 घन्टासम्म लोडसेडिङ भयो, बत्ती आउँदाखेरि ताली बजाउने र सिटी बजाउने अवस्था आयो, एकचोटि बत्ती बल्दाखेरि यो देशमा त्यस्तो अवस्था सिर्जना गरिएको थियो, र उद्योग धन्दाहरू चौपट पारिए, सारा उद्योग धन्दाहरू बेचिए, र हामी सबै उत्पादनको यहाँ रोजगारीको अवसरहरू सारा घुमेर विदेश जानु पऱ्यो। त्यसकारण अब हामीले यिनीहरूलाई निकाल्ने हो, अब कुलमान घिसिङलाई निकाल्ने कि राख्ने होइन, हामीले यहाँका दलहरूलाई, यी पुराना दलहरू, दलाल दल जो विदेशी एजेन्टहरू छन्, विदेशी दलालहरूले दल क्याप्चर गरेका छन्, परिवारले दल क्याप्चर गरेका छन्, यिनीहरूलाई चाहिँ हामीले निकालेर, अनि हामीले चाहिँ अब राम्रा मानिसहरू कहाँ राख्ने, खोजेर राख्ने, खोजी खोजी राम्रा मानिसहरूलाई पदमा पुर्याउने गरी हामी नै सिस्टममा जाने हो। त्यसको लागि चाहिँ लडाइँ गरौँ हामी, सबै अभियन्ताहरू साथीहरूलाई मेरो यसमा चाहिँ रिक्वेस्ट। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, मैले अलिकति प्रसङ्ग थोरै जोड्न चाहेँ। यदि कुलमान घिसिङको ठाउँमा अरू कोही आयो भने हामी कोठालो समातेर बाहिर निकाल्छौँ भनिरहेको अवस्था छ, तपाईँको अभियानले, जस्तो तपाईँको अभियानले त ताल परेको खण्डमा हामी बन्दुक उठाउन पनि तयार छौँ भनिरहनु भएको छ, त्यो अवस्थामा तपाईँहरूको अभियानले चाहिँ साथ दिन्छ दिँदैन के भन्नुहुन्छ? होइन, अराजक गतिविधिमा हामी जाँदैनौँ। पहिलो कुरा के हो भने, हामी यिनीहरूकै नियममा, यिनीहरूकै अखडामा खेलेर यिनीहरूलाई पछार्ने हो भने राखौँ, हामीसँग त्यो ऊर्जा छ, हामीसँग त्यो शक्ति छ, त्यसकारण हामी कठालो समाउने के गर्ने भन्दा पनि हामी सिस्टम नै बदलिदिन चाहन्छौँ, र हामी सिस्टम नै क्याप्चर गर्ने पक्षमा छौँ, हामी नै सरकार बनाउने हो,
यस्ता एउटा जीएम निकाल्न एउटा सीओ निकाल्न हामी जाने होइन, हामी सिस्टममा जाने हो र ती सीओहरू हामीले नियुक्ति गर्ने हो। अब हामी 45 वर्षदेखि माथिका होइन, 45 वर्षदेखि मुनिका मानिसहरूलाई सबै क्षेत्रमा हामी लिएर जान खोज्दैछौँ। त्यसकारण म युवाहरूलाई, संसारभरिका युवाहरूलाई अनुरोध गर्छु, नेपाली युवाहरूलाई, तपाईँहरूलाई म अनुरोध गर्छु र नेपाली नागरिकहरूलाई पनि मेरो अनुरोध छ, यदि तपाईँ कुलमान घिसिङ जस्ता मानिसहरूलाई यो देशको राम्रो ठाउँमा बसेर यो देश राम्रो भएको हेर्न चाहनुहुन्छ भने सचेत नेपालीलाई विश्वास गरेर सचेत नेपालीसँग जोडिनुहोस् र सचेत नेपालीले यो अभियान गर्छ। सचेत नेपालीले तपाईँहरूलाई के विश्वास दिलाउँछ भने यस्ता मानिसहरूलाई भोलिका दिनमा हामीलाई तपाईँहरूले भोलि यिनीहरूलाई तपाईँले सरकारमा पुर्याउनु भयो भने हामीलाई पनि पुर्याउन सक्नुहुन्छ, तपाईँहरूकै भोटले यिनीहरू पुगेका हुन् भने हामीलाई पनि पुर्याउन सक्नुहुन्छ। त्यसकारण हामीलाई शक्तिमा पुर्याउनुहोस्। यस्ता भ्रष्टहरूलाई, हामी हजार भ्रष्टहरूलाई यहाँ अहिले थुत्ने एक एकजना गरेर थुत्ने होइन, हजारभन्दा बढी कर्मचारी र 500 बढी नेतालाई, अहिलेका नेताहरूलाई हामी जेलमा, यिनीहरूलाई तपाईँले जेलमा भेट्नुहुन्छ। यो अवस्था हामी सिर्जना गर्छौँ र भ्रष्टहरू, एउटा पनि भ्रष्टलाई हामी खोजी कारवाही गर्छौँ, यो अवस्था हामी सिर्जना गर्छौँ। त्यसकारण यसको लागि लडौँ पुरा सिस्टम। तपाईँ बाहिर बसेर अहिले यो घरमा केही परिवर्तन गर्नु पर्यो कुनै ठाउँमा भने बाहिरबाट कराएर हुँदैन, बाहिर झ्यालमा ढुङ्गा हानेर परिवर्तन आउँदैन। त्यो परिवर्तनको लागि तपाईँ र हामी भिड्ने हो र त्यहाँ हामी सिस्टमभित्रै जाने हो। त्यस कारण सिस्टमभित्र जानको लागि हामी तयारी गरौँ र यसरी जोडिनुपर्छ। तर टाउकोमा पुग्नको लागि यस्ता चिल्ला भाषणहरू आउँछन् भन्ने किसिमका तर्कहरू पनि राख्लान् दर्शकहरूले, यतिखेरै भनिदिनुहोस् न। एकदम आउँछ, अहिले हामीसम्म हामीलाई यस्तै चिल्ला चाप्ला कुराहरू गरेर, अहिले मैले गरेका जस्तै कुरा धेरैले गरे होला, पुराना मानिसहरूले गरेका छन्, हामीले त्यो कुरामा विश्वास गरौँ। तपाईँले पनि त्यही कुरामा विश्वास गर्नुभयो, मैले पनि त्यही कुरामा विश्वास गरेँ, यिनीहरूलाई भोट हाल्यौँ र हामीले जितायौँ, तर यिनीहरूले काम चाहिँ गरेन। अब हामीले चाहिँ के भनेका छौँ भने हामीलाई केवल तपाईँ हाम्रा कुरामा मात्र विश्वास नगर्नुहोस्, हामी सँगै आउनुहोस्। यो लोकतन्त्र भनेको इन्भल्भ तपाईँहरूको आफ्नो पनि हुनुपर्छ, हामी सबै नागरिकहरूले सँगै जोडिएर अगाडि बढ्नुपर्छ, अनि मात्र त्यो लोकतन्त्र लोकतन्त्र बन्छ। त्यस कारण तपाईँहरू पनि हामीसँग जोडिनुहोस्, हामी सँगसँगै अगाडि बढौँ र सँगसँगै अगाडि बढेर हेर्दै पनि जाउँ, हाम्रा कुराहरू सुन्दै पनि जाउँ, हामी आफै कुरा गर्ने। यो पार्टी भनेको चाहिँ हामीले जुन बनाउन लागेका छौँ, यो पार्टी भनेको कुनै एउटा नेता, विशाल नेता आएर अनि विदेशको कुनै नीति ल्याएर बनेको पार्टी होइन, यो तपाईँ हाम्रा आफ्ना आफ्ना विचारधाराहरू लिएर हामीले बनाउन लागेको पार्टी हो। त्यस कारण यो पार्टी भनेको चाहिँ तपाईँकै पार्टी हुने, नागरिककै पार्टी हुने भएकोले, हाम्रै पार्टी हुने भएकोले, हामीले हामीलाई नै विश्वास नगर्ने अवस्था छैन, हामी नै सँगै बढेर अगाडि जाने भएको कारणले हामी यसरी अगाडि बढ्यौँ भने चाहिँ हामी सबैसँगै इन्भल्भ भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी काम पनि गरेर देखाउन सक्छौँ। समय संवादको लागि धेरै धेरै धन्यवाद। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।